राजन हजुर, आजको कार्यक्रम कस्तो लाग्यो? रमाइलो, मलाई माथि माथि कुर्सीमा बसेर म हेरिबस्दा मलाई सबैले देखाउँदै कुरा गरेको गरेकै म चाहिँ माथिबाट हेरेको हेरेन अल्ली माया रमाइलो भयो। सबैले मलाई फेसबुकमा के के हुँदो रहेछ कार्यक्रम के के गर्नु रमाइलो घमाइलो यहाँ आएर त्यहाँबाट हेरेपछि राजनले के के देख्यो? सर्प पनि देखे, सर्प पनि मरेको सर्प अरे भन्दै थियो, अनि दुईजनाको झगडा परेको, दुईटा मान्छे एउटै स्वर पारेर बोल्दो रहेछ माथि मेरो छेउमा बसेको त्यो माइकमा बोल्ने बोलिरहेछ जे भनेको छ त्यो मुनि त्यो हनुमान कि के जस्तो त्यो पुच्छर भएको त्यो पनि एकै गरेर बोलेको झाँकी झाँकी देखाएको झाँकी रमाइलो भयो बहुत म देखेर मेरो मुटु ढुक ढुक भयो झाँकी झाँकी रमाइलो लाग्यो कि भजन रमाइलो लाग्यो झाँकी झाँकी रमाइलो लाग्यो भजनमा त्यति मन लागेन बजाइन म त प्ररमा यसरी म तरेर ठग्लेर बसेको बसे हर्न हल्लिकन अन्त मान्छेले देखाउँदै मेरो कुरा गर्दै अनि आज धेरै पछि माला लगाउनु कस्तो लागेछ रमाइलो दुइटै लागेको थिएँ तेरो घाँटी दुख्छ लुलु भनेर एउटा ऊ कुन्चेले अघि फेरि फ्याल्यो एउटा कुन्चेले फ्याँक्दियो माला माला एउटा राम्रो लाउँदा राम्रो देखिन्छ नि त पहिला नै म हजुरआमासँग बस्दा यो भन्दा ठुलो यस्तै फुले माला 9 कि 10 लाउँथे श्रीमद् भागवत महाज्ञान महायज्ञ कार्यक्रम लेखिरहेछ धेरैजना आउनुभयो अनि यहाँ सहयोग पनि गर्नुभयो कि जस्तो लाग्यो देख्यो तिमीले पैसाहरू पनि दिएको अरे त कोहीले 1500 कोहीले 2000 के गर्नलाई पैसा दिए सबैलाई खानु नपाएको यस्तो बिजोग भएर बसेकोहरूलाई देओस् खाओस् भनेर अनि त्यो पैसाले घर पनि बनाउने भने त्यतिले घर बन्छ घर बन्नु त 3-4 लाख चाहिन्छ त्यो पैसा बिस्तारै उठ्छ नि त यता सुन्नु म बताइदिन्छु यता सुन्नु धनी मनी भएको र गरिब दुखी भएकोलाई के हुन्छ कस्तो हुन्छ म बताइदिउँ गरिब दुखी भएको खानु नपाएकोले चाहिँ खानु नपाएर बिजोग भएर भाडामा भाडा तिरेर बसेको हुन्छ अनि त्यहाँदेखि धनी मनीले त 3 लाखमै घरै किन्छ 3 लाखमा घरै बनाउँछ 3 लाखको मोटरसाइकलै किन्छ धनी मनीको त्यस्तो मैले किताबमा पढेको के हो बताइदिउँ धनी मनी धनी मानिसहरूसँग धेरै धन सम्पत्ति हुन्छ धेरै जसो मानिस गरिब उनीहरू पैसा बचत गर्नु सक्दैनन् उनीहरूलाई पैसा छाक्टानु पनि धौधौ पर्छ मैले किताबमा यो पढेको तिन क्लासको किताबमा अनि प्रसाद खुवाउनु पर्ने राजनलाई के प्रसाद नाम भन्नु न हलुवा हलुवा के हल्लु रे हलुवा यस्तो डल्लो हो गिलो अन्त डल्लो गिलो पहेँलो पहेँलो हुन्छ खैरो खैरो हुन्छ सेतो सेतो गुलियो हुन्छ जुलाबी जस्तो जुलाबी जस्तो हलुवा खान जाने त भन्दैछु त मैले रक्सीदार खाने मान्छे बाँड्दै छिटै मर्छ अलस तलस परेर यी यस्तै पर्छ र हिँड्छ उठुम भन्छ भुक्लुकै लड्छ उठुम भन्छ भुक्लुकै लड्छ अनि लड्छ ती सास गएर मर्दैन मरिजान्छ अनि हो यस्तो चाहिँ खानु बरु कस्तो मैले एकैचोटि निल्नु पनि भनेको होइन आफूले जति सक्छ अलिअलि गरेर हरियो डिउ अर्को रातो फेन्टा अनि त्यो पानी जस्तो स्प्राइट भन्ने 4 जे मनपर्छ त्यही हो यो को मैले एकैचोटि निल्नु भनेको होइन आज आज मायाकेमा आएर रमाइलो लाग्यो सबैले मेरो अघि हेरेको माथि साँच्चै रमाइलो लाग्यो एक हप्तै हुन्छ भनेको होइन त्यस्तो अब मान्छेले अब यो पनि आएको रहेछ लु यसलाई नछोडौँ अब भनेर फोटै खिचेर लगिसक्यो त ऊ अघि त्यो कोक किनिदिने आन्टीहरूले हो र एकै ठाउँमा हो कार्यक्रम भनेको ठुलो खानु नपाएकोहरूलाई यस्तो केही नभएर बिजोग भएर बसेकोहरूलाई के भएर राखेको छ कस्तो भएर राखेको छ के भएको छ खानु नपाएर के भएको छ कि के भएको छ भनेर सुनाएको क्या हो सब सुना अनि यहाँ आएर मान्छेले के गर्दा रहेछ नि त सुनेर बुझेर कार्यक्रममा भएको कुरो सुनेर बुझेर के भएको रहेछ अनि अब हामी जानुपर्छ फलना ठाउँमा परेको रहेछ भनेर सुनिसक्यो अनि आउँछ मलाई हेर्नुलाई अनि गएर के गर्नुहुन्छ गएर खाएको त्यसै जान्छ त हामी बसेको ठाउँमा त्यसै त जाँदैन त के सामानहरू नै लिएर आउँछ हामी बसेको ठाउँ चाहिँ कहाँ नि फेरि त्यो तुलसीपुर छ दाङ त्यो के हो मानव सेवा आश्रम त्यहाँ आउँछन् मान्छेहरू के लिएर आउँछ चामल तेल नुन बेसार मलाई पनि चिनेको छ यस्तोहरू बोकेर आउँछ ए भस्मै रमाइलो रहेछ त अनि यो महायज्ञमा मान्छे धेरै आए थुप्रो कति हो कति हो अनि नाच्ना गाना पनि भयो मलाई देखाउँदै कुरा गर्दै म घर बनाउनुलाई कोही नभएको राख्ने त्यो यस्तो गरिब दुखीहरूलाई मर्नु आँटेको सिक्युरिटी भएर मर्न आँटेकोहरूलाई माया दयाले ल्याएर राखेको राख्नुको लागि त्यस्तो घर पनि बन्छ त बन्छ हौ यहाँ ठुलै ठाउँ छ त यो फुटबल खेल्ने चौरी हो यो
मलाई थाहा छ हौ फलम हेरेरै म भन्दैछु यो फुटबल खेल्ने चौरी हो यो।